नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज मिति 2078 भाद्र 11 गते शुक्रबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशका जति पनि श्रद्धालु उपासक उपासिकाहरू फेसबुकमा जोडिरहनु भएको छ, उहाँहरू सबैलाई सदाझै म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहे। त मिलिन्द प्रश्न नामक ग्रन्थबाट देशना गर्ने क्रममा आज दुईवटा विषयलाई मैले समेटेको छु। गतिकार र ज्योतिपाल नामक पात्रहरूको जुन शाक्यमुनि तथागत भगवान बुद्धको पालामा मात्रै होइन, उहाँहरू काश्यप बुद्धको पालाको घटनाक्रमसँग जोडिन्छ यो विषय चाहिँ। यसै विषयलाई लिएर मिलिन्द राजाले नागसेन भन्तेलाई प्रश्न सोध्नु भएको थियो। त तपाईहरुको लागि तपाईले घतिकार र ज्योतिपालको हैन घतिकार सूत्र देशना सुन्नु भएको भए चाहिँ यो प्रश्न तपाईहरुलाई छर्लङ्ग हुन्छ। यदि त्यो सूत्र तपाईले सुन्नु भएको छैन भने चाहिँ अलिकति तपाईहरुलाई चाहिँ अपूर्ण जस्तो हुन्छ यो विषय उठान गर्दाखेरि चाहिँ। यो ज्योतिपाल यो घतिकार भन्ने को हुन् र उनीहरूको जीवनमा कस्तो घटना घटे भन्ने विषयलाई पनि अलिकति तपाईहरुलाई चाहिँ प्रस्ट्याउनु पर्छ। अनि मात्रै यो प्रश्नको उत्तर तपाईहरुलाई अलिकति सन्तोषजनक हुन जान्छ। त मिलिन्द राजाले नागसेन भन्तेलाई यो ज्योतिपाल र घतिकार विषयको सन्दर्भमा प्रश्न गर्दाखेरि सुरुमा ज्योतिपाल नामक एकजना मानवक ब्राह्मण भन्दा पनि हुन्छ, मानवक भनिन्छ त्यति बेला। र एउटा यो चाहिँ तपाईको घतिकार सूत्रमा उल्लेख भएको विषयवस्तु भयो। यो चाहिँ तपाईको मध्यम निकाय अन्तर्गत रहेको छ। यो घतिकार सूत्रमा ज्योतिपालको भूमिका आउँछ। त यो ज्योतिपाल भनेको चाहिँ को हो? उसले बुद्धको बारेमा के सोच्दथ्यो हैन? र ज्योतिपाल कुन चाहिँ बुद्धको पालामा जन्मिनु भएको भन्ने सन्दर्भमा पनि तपाईलाई छोटो जानकारी दिनु पर्ला। त मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु भयो। भन्ते नागसेन एकजना छदन्त भन्ने गजराज भनेको के? हात्ती होला। तपाईहरुले त्यसलाई बुझ्नुपर्छ। छदन्त भन्ने हात्तीले एउटा शीलवान चिबरधारी त्यागी अरहन्त
जस्तो सत्पुरुषलाई छदन्त नामक गजराजले हत्या गर्न खोजेको थियो, मार्ने सोच आएको थियो, म मार्छु कि क्या हो भनेर। त्यो छदन्त भन्ने भगवान बुद्ध नै बोधिसत्वको रूपमा जन्म लिइरहनु हुँदाखेरि, गजराजको रूपमा जन्मिनु हुँदाखेरि, एकजनालाई मार्छु भनेर सोच्दाखेरि त्यो बोधिसत्व छदन्त गजराजको मनमा के आयो त भन्दाखेरि, जब कासाय वस्त्र देखे यो त अरहन्तहरूको ढोजा हो, उहाँहरू साधु शीलवान हैन, यस्ता अरहन्त व्यक्तिहरूको हत्या गर्नु हुँदैन भनेर त चिबरको कारणले गर्दाखेरि त्यो गजराजले जुन मनमा मार्छु कि भन्ने चाहिँ जुन सोच आयो त्यसलाई पनि फिर्ता लिए। पशु योनिमा जन्म लिनु हुँदाखेरि पनि, यानि कि गजराज, छदन्त गजराज, यो छदन्त जातकमा आउँछ यो हैन। त्यसरी चाहिँ हत्या गर्छु भन्ने अकुशल चेतनालाई पनि निरोध गरे भने एकजना ज्योतिपाल नामक एउटा मानवक थियो। त्यो ज्योतिपाल नामक मानवक पनि भगवान बुद्ध नै बोधिसत्वको रूपमा नै जन्मिनु भएको थियो। तर ज्योतिपाल भनेको चाहिँ मानवक भनेपछि त मान्छे भएर हैन, मान्छे योनिमा मान्छेको चोला लिएर जन्मेको थियो। तर मान्छेको चोला लिएर जन्मिँदाखेरि पनि, मानवक भएर जन्मिँदाखेरि पनि त्यो ज्योतिपालले अर्हत सम्यक सम्बुद्ध भगवान काश्यप तथागतलाई के भनेको थियो त भन्दाखेरि, चण्डाल, मुण्डक, ढोङ्गी आदि इत्यादि अनुचित र रुखो शब्दहरूको वर्षा नै गरेको थियो, अपमानित शब्दहरू प्रयोग गरेको थियो हैन। दुईजनै तपाईको चाहिँ बोधिसत्व हुन्। पशु योनिमा बोधिसत्व जन्मिनु हुँदाखेरि चाहिँ चिवरप्रति नै त्यस्तो गौरव राखेर मार्छु कि भन्ने चेतना आइसकेको छदन्त त्यो गजराजलाई, तर चिवरधारी अरहन्त शीलवान साधुहरू भनेर चाहिँ उहाँले त्यो चित्तलाई निष्क्रिय गर्नुभयो, निरोध गर्नुभयो। तर बोधिसत्व मान्छे भएर जन्मिँदाखेरि पनि एकपल्ट छ काश्यप तथागतलाई पनि नाना थरीका मुण्डन, चण्डाल, ढोङ्गी, अनुचित शब्दहरू, अपमानित शब्दहरू प्रयोग गरेका थिए हैन। यदि बोधिसत्व ज्योतिपालको रूपमा जन्म लिनु हुँदाखेरि मान्छे भइकन पनि त्यस्तो बोल्न सक्ने भएको हो भने, छदन्त गजराज एउटा पशु योनिमा जन्म लिँदाखेरि पनि त्यस्तो चिवरलाई चाहिँ गौरव राख्ने भइयो। तर मान्छे हुँदाखेरि चाहिँ चिवर मात्र होइन, तथागतलाई पनि नाना थरीका पढ्न थाल्यो। यस्तो पनि गर्न सक्ला र बोधिसत्वहरूले बुद्धहरूको लागि त्यस्तो गर्न सक्ला र भन्नेसम्म अलिकति आश्चर्यजनक विषय उत्थान गरे हैन। अब यहाँनिर चाहिँ तपाईँ हामीले के बुझ्नु पर्छ त भन्दाखेरि, हुन पनि छदन्त जातकमा छदन्त गजराज बोधिसत्वले यो शीलवान अरहन्त यो चिवरधारीहरूलाई साह्रै श्रद्धा गौरव राखेर यस्ता व्यक्तिहरूलाई हत्या गर्नु हुँदैन भनेर चाहिँ अकुशल कर्मबाट जोगियो। तर ज्योतिपाल भएर जन्मिँदाखेरि त काश्यप बुद्धलाई पनि नाना थरीका भन्न थाल्यो। मान्छे भएर पनि त्यस्तो भइयो, पशु भएर पनि
फेरि त्यस्तो कुशल चेतना वृद्धि गर्यो। तपाईहरुलाई लाग्न सक्छ यो ज्योतिपाल भनेको को हैन। वास्तवमा ज्योतिपाल भन्ने पनि एकजना बोधिसत्व नै हुनुहुन्थ्यो। हाम्रै गौतम बुद्ध नै बोधिसत्वको रूपमा जन्मिनु भएको थियो एउटा मानवको परिवारमा। र बोधिसत्वले तपाईको सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रलाई नाना थरीका कुराहरू पनि भनेकै थियो हैन। अब त्यसैलाई तपाईलाई सन्दर्भ राखेर यो मानवको भनेको त्यति बेला काश्यप बुद्धलाई सम्म नाना थरीका शब्द प्रयोग गर्ने सम्मको त्यो अवस्था कसरी सृजना भयो भन्ने विषयमा तपाईलाई अलिकति भनौला। ज्योतिपाल जुन कुलमा जन्मेका थिए त्यो कुलमा श्रद्धा वा धर्मप्रति कुनै पनि आस्था एवं कुनै पनि झुकाव थिएन। यानी कि सम्यक धर्ममा कुनै पनि आस्था विश्वास र श्रद्धा पनि थिएन। उहाँको परिवारमा ज्योतिपाल मानवको परिवारमा बुबा आमा दिदी बहिनी भाइ परिवार नोकर चाकर सबले बुद्ध धर्म संघलाई मान्दैन थियो। किन त भन्दाखेरि त्यो परिवारका साराले ब्रह्मालाई मान्दथ्यो, ब्रह्मदेव भनेर। अनि उहाँहरुमा कस्तो एउटा मिथ्या दृष्टि हुन्थ्यो त भन्दाखेरि ब्रह्मा नै सबभन्दा श्रेष्ठ हो, ब्रह्मा नै सबभन्दा उत्तम हो, ब्रह्मा नै सृष्टिकर्ता हो, ब्रह्माले पालनकर्ता हो, सबै चीजहरु ब्रह्मा नै हुन् भनेर, ब्रह्मा नै उत्तम श्रेष्ठ पनि त छन् भनेर मानेर अन्य बाडका साधु सन्तहरूलाई नीच र घृणित सम्झिन्थे। आफू मात्रै सही, आफू मात्रै ठीक, हाम्रै धर्म उत्तम छ, हाम्रै मार्ग श्रेष्ठ छ हैन, हाम्रै शिक्षा शुद्ध छ, अरु त सबै फोहरी, अरु त सबै नीच घृणित विषयवस्तुहरू हुन् भन्ने त्यस्तो सोच थियो के उहाँहरूको परिवारमा। र त्यसैले उहाँको परिवार कसैले पनि बुद्ध धर्म संघलाई कहिले पनि मान सम्मान सत्कार आदर गौरव श्रद्धा आस्था विश्वास राख्ने गर्दैनथ्यो। त त्यस्तो परिवारमा बोधिसत्वको जन्म भयो। त बोधिसत्वको त्यहाँ जन्म भइसकेपछि बाल्यकालदेखि नै त्यही संस्कार, त्यही परम्परा हैन, त्यही धर्ममा, त्यही शिक्षामा, त्यही अनुशासनमा, त्यही मार्गमा हुर्किदै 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 बढिरहेको हुनाले त्यो एउटा चाहिँ संस्कारै बनियो के उसको जीवनमा। त कहिलेकाहीँ हामीलाई पनि त्यस्तो हुन्छ नि त। अब केही थाहा हुँदैन, आफ्ना आमा बुवाहरूले जे सिकाएको त्यो बच्चाहरूले पनि त्यतै सिक्दै हुर्किन्छ नि, प्रभाव त पर्छ। त्यसैले अब ठुलो भएपछि आफ्नै बुद्धि विवेकले जान्ने कुरा सुन्ने कुरा भनेको बेग्लै कुरा हुन्छ हैन। तर सानो बेलामा त आमा बुवाले हात समाएर दोहोराउँदाखेरि जहाँ जहाँ दोहोराइन्छ त्यही हिँड्ने बेलामा, जे गरायो त्यतै गर्ने बेलामा आमा बुवाहरूको घर परिवारको धर्म संस्कृतिको प्रभाव त पर्छ। त्यो सही होस् त्यो गलत होस् त्यसको प्रभाव चाहिँ पर्छ। त्यसैले भनिएको आफ्ना छोराछोरीहरूलाई सही संस्कार दिन सक्नुपर्छ। नराम्रा कुरीति विकृति विसंगतिका संस्कारहरूलाई हामीले चाहिँ आचरण गर्दै गयो भने छोराछोरीहरूलाई त्यही कुरीति विसंगति विकृति रूपी संस्कारहरू नै सिक्छन्। यहाँ पनि यो चाहिँ यसलाई पनि हामीले चाहिँ अलिकति ध्यान दिनुपर्ने विषयवस्तु हुन्छ। नजानिदो पाराले
तपाईले गरिएका कुसंस्कारहरू पनि छोराछोरीहरूलाई त सुसंस्कार जस्तै लाग्न सक्छ। आमा बुबाले गरेको काम, हजुरआमाहरू बुबाले गरेको काम म पनि गर्छु भन्ने उनीहरूको त्यो संस्कारमा उनीहरूको पाइला अगाडि बढ्छ। त यो ज्योतिपाल मानवको बोधिसत्व नै भए तापनि त्यस्तो एउटा परिवारमा जन्मिन पुग्यो एक जन्ममा। बुद्ध धर्म सङ्घप्रति कुनै आस्था, विश्वास, श्रद्धा, गौरव भन्ने नै थिएन। किन थिएन त भन्दाखेरि उनीहरू ब्रह्मदेव नै सर्वश्रेष्ठ छ, ब्रह्मद्वारा नै सृजित, ब्रह्मद्वारा नै रचित यो संसार भनेर उनीहरूले ब्रह्मलाई नै श्रेष्ठ पण्डित ठानेर, अब ब्रह्मलाई मात्र श्रेष्ठ पण्डित मात्र ठान्ने होइन भने अरू वाद, अरू धर्म, अरू विषयहरूलाई त नीचै ठान्ने, घृणित गर्ने त्यस्तो स्वभावको भएको कारणले गर्दाखेरि ज्योतिपाल नामक मानवकले उसका एकजना साथी थियो, मित्र थियो। घतिकार नामक एकजना कुमाले उसको एउटा साथी थियो। त्यो घतिकार नामक ज्योतिपालको एउटा साथीले ज्योतिपाललाई के भनेको थियो त भन्दाखेरि, मित्र ज्योतिपाल, काश्यप तथागत भगवान शास्ता कहाँ जाम? उहाँ सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुनुहुन्छ, मनुष्य देवताका गुरु हुनुहुन्छ। उहाँको छत्रछारीमा बसेर हामीले जीवन जिउने र जीवन मर्ने शिक्षालाई ग्रहण गरिलियौँ। मित्र ज्योतिपाल, हामी काश्यप तथागत बुद्ध कहाँ जाम भनेर मित्र घतिकारले ज्योतिपाललाई डाकेको थियो। घतिकार भने फेरि साँच्चैकै श्रद्धा भएको, आस्था विश्वास भएको, बुद्ध भनेको श्रेष्ठ, धर्म भनेको श्रेष्ठ, सङ्घ भनेको श्रेष्ठ मानेर ठानेर जीवनयापन गर्ने घतिकार र आफूले त्यो धर्मलाई सुनेर जानेर थाहा पाइसकेपछि आफ्नो मित्रलाई पनि त्यही धर्म रसपान गराउने इच्छा जागेको। तपाईलाई कस्तो कहिलेकाहीँ तपाईहरुलाई पनि लाग्न सक्छ नि, मैले गरेको यो उत्तम धर्म, उत्तम श्रेष्ठ मार्ग, मेरा साथीभाइ इष्टमित्रहरूले पनि यो मार्ग अपनाए कति जाति हुन्थ्यो भन्ने तपाईहरुलाई पनि लाग्दो होला, लाग्दैन? त्यसरी नै घतिकार नामक त्यो कुमालेलाई आफ्नो साथी ज्योतिपाल पनि यही धर्ममा लागेको भए हुन्थ्यो, भगवान बुद्धको दर्शन गरेको भए हुन्थ्यो। मेरो साथी ज्योतिपाल मिथ्या दृष्टिमा परिरहेको छ, ब्रह्म नै सर्वोसर्वी ठानेर उसले चाहिँ आफ्नो जीवनमा मिथ्या दृष्टि पालेर बसेको छ। यथार्थ रूपमा यो संसारमा नाम रूप मात्रै छन्। यो नाम रूपलाई यथाभूत रूपमा जान्न सकियो भने मात्रै हामीले यो संसारमा दुःखबाट मुक्त हुने हो। तर मेरो साथी ज्योतिपाल भने दुःखबाट मुक्त हुने होइन कि दुःखलाई अझै थप्ने मिथ्या दृष्टिमा परिरहेको छ। त्यसैले मेरो ज्योतिपाललाई म उपकार गर्नु पर्यो, उसलाई सत्मार्गमा लगाउनु पर्यो। ज्योतिपाल त धनाढ्य मान्छेको परिवार हैन, उच्च कुलीनको, बुद्धि विवेक पनि भएको। यस्ता व्यक्तिहरूले त भगवान बुद्धको धर्ममा पाइला टेक्न पाउने बित्तिकै उनीहरूले महान आनिसंस प्राप्त गर्दछ। त्यसैले मेरो मित्र ज्योतिपाललाई काश्यप बुद्ध कहाँ लगेर दर्शन गराउनु पर्यो, काश्यप बुद्धको देशना सुनाउन लगाउनु पर्यो भनेर त्यो घतिकारले त्यो तपाईको ज्योतिपाल मित्रलाई भनेको थियो। प्रिय ज्योतिपाल, मित्र ज्योतिपाल, ए साथी जाम,
काश्यप बुद्ध कहाँ जाऊँ भनेर डाकेको बेलामा ज्योतिपाल त्यो मानवकले घतिकारलाई भनेको थियो, किन जानु म त्यो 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 गौतम कहाँ, किन जानु त्यो चण्डाल कहाँ, किन जानु त्यो मुण्डक कहाँ, किन जानु त्यो ढोङ्गी कहाँ। म मान्दैन त्यस्ता मुण्डक कहाँ जानुपर्छ। म जो आउँछ उनीहरूलाई घोडालाई टेकाएर चाहिँ शिर निहुराउन लगाउँछ, उसको अगाडि म घोडालाई टेकेर शिर निहुराउने मान्छे हो। म जान्न को हो त्यो, किन जानु म, के हो त्यो बुद्ध भनेको, के हो त्यो। हामी त ब्रह्मलाई मान्छौँ, ब्रह्मलाई मान्छौँ, ब्रह्मदेव नै सर्वोपरि हो। ब्रह्मलाई नै सर्वोपरि ठानेको कारणले अरू सबै नीच, अरू सबै घृणित मानेको रहेछ त्यो ज्योतिपालले। त यसै बेला ज्योतिपालले भगवान बुद्धलाई नाना थरीका शब्दहरू प्रयोग गरेको चाहिँ हो। तर त्यो ज्योतिपाल भन्ने चिज को रहेछ त भन्दाखेरि बोधिसत्व। फेरि गौतम बुद्ध, त्यो गौतम बुद्ध एक जन्ममा तेस्रो जन्मेको थियो। तपाईहरुले भन्नु होला बोधिसत्वहरूले पनि त्यस्तो भन्ने र त्यस्तो भन्छ र भन्ने तपाईहरुलाई पनि लाग्दो होला। यद्यपि गजराज, सदन्त गजराज भएर जन्मिँदाखेरि पनि चिवरप्रति गौरव राखेर श्रद्धा राखेको बोधिसत्व, पशु योनिमा जन्मिँदाखेरि त चिवरधारीहरूलाई त्यस्तो गौरव राख्ने बोधिसत्वहरू मान्छे भएर जन्मिँदाखेरि भगवान बुद्धहरूलाई त्यस्तो भन्न सक्छ। काश्यप बुद्धलाई, काश्यप बुद्ध भनेको यो गौतम बुद्धको अगाडिको बुद्ध काश्यप बुद्ध। त मिलिन्द राजालाई यही विषयमा आश्चर्यचकित भएको पनि थियो। त यसो हेर्दाखेरि आश्चर्य लाग्ने, चकित लाग्ने विषयवस्तु पनि हो है। त बोधिसत्वहरूले त्यस्तो गर्छ। जो बुद्ध बन्छु भनेर जीवनमा त्यसरी चाहिँ हिँडिरहेको व्यक्तिहरूले बुद्धलाई नै भेट्दाखेरि चाहिँ बुद्धलाई नै नाना थरीका भन्ने। तर याद गर्नुहोस् उपासक उपासिकाहरू, याद गर्नुहोस् उपासक उपासिकाहरू, ज्योतिपाल उसले एकपल्ट त्यसो भन्दै गर्दाखेरि पनि अन्तत उसले आफ्नो जीवन चाहिँ के गरे त, अधिकारको आग्रहमा अन्ततः भगवान बुद्ध कहाँ पुग्छ त्यो। त भगवान बुद्ध कहाँ पुग्ने बित्तिकै पछि त त्यो ज्योतिपाल प्रवजितै बन्छ। त्यसैले गाली गरेकोलाई मात्र हेर्ने होइन, अन्तमा उसको जीवन कसरी उसको बित्यो भन्ने कुरालाई पनि बुझ्नु जरुरी छ। त्यही ज्योतिपाल बोधिसत्व पछि भगवान बुद्धलाई नजानेर नबुझेर त्यो आफ्नो घर परिवारको संस्कारमा त्यसरी जक्रिएको कारणले गर्दाखेरि ती वचनहरू प्रस्फुटन भएको मात्रै हो। तर भगवान बुद्धलाई जब उसले भेटे, भगवान बुद्धको जब उसले उपदेश सुने, त भगवान बुद्धको त्यो धर्म अति गम्भीर, अति सारयुक्त भएपछि आखिर त ज्योतिपाल भगवान बुद्ध, काश्यप बुद्धको पालामा प्रवजित हुन गएको थियो, प्रवजित हुन गएको थियो हैन। यो विषयमा हामी आफैले पनि बुझ्न सकिन्छ कि घर परिवारको धर्म, संस्कृति, परम्परा, रीतिथितिले कसरी प्रभाव पार्ने रहेछ, कसरी प्रभाव पार्ने रहेछ। एउटा बोधिसत्व जस्तो व्यक्तिलाई पनि त्यस्तो शब्दहरू निस्किनु परेको भनेको नै त्यो एउटा रूढिवादी, त्यो एउटा मिथ्या दृष्टि, त्यो संस्कारमा हुर्काएको कारणले त्यस्तो भएको। तर अन्ततः बोधिसत्वहरू भनेकाहरू अन्ततः निर्क्युलमा चाहिँ उसको जीवन के हुन्छ त भन्दाखेरि सत्मार्गमै लाग्छ, सत्मार्गमै लाग्छ, अन्ततः लाग्छ। बोधिसत्वहरूले पनि के गरेर आए, तर अन्ततः उसको जीवन चाहिँ सुमार्गमै लाग्छ, सत्य मार्गमै हिँड्छ। किन त भन्दाखेरि बोधिसत्वहरू चाहिँ पारमिता गुण धर्म सम्पादन गर्दै गर्दाखेरि
कहिलेकाहीँ यो सांसारिक बन्धनबाट प्रेरित भएर कहिलेकाहीँ यताउता हुन भएको जस्तो होला, तर अन्तमा बोधिसत्वहरूले आफूले आफूलाई सम्हालेर आफूले आफूलाई जानेर बुझेर सत्मार्गमै लाग्छन्। र यो ज्योतिपाल काश्यप बुद्धलाई त्यस्तो अपशब्द भनिदिए, त्यो ज्योतिपाल पनि आखिरमा काश्यप बुद्धकै शरणमा गएर उसले प्रवजित जीवन पनि धारण गरे। पवज्ज भाव दुर्लभो, प्रवजित भाव दुर्लभ भन्ने स्वामित्वलाई ज्योतिपालले प्राप्त गरी लिए। अब म तपाईहरुलाई चाहिँ यसको कठाट म तपाईहरुलाई भोलि भन्छु नै, तर तपाईहरुलाई कतिकारको विषयमा पनि तपाईलाई चाहिँ अलिकति म सुनाइदिन्छु। आज अलिकति कतिकारको विषयमा पनि सुनायो भने तपाईहरुलाई भोलि कथा भन्नुको लागि धेरै नै सजिलो हुन्छ। त कतिकार भन्नेको चाहिँ कुमाले साधारण परिवारमा जन्मेको कतिकार। त कतिकारले साँच्चै बुद्धलाई चिनेको छ, धर्मलाई चिनेको छ र सङ्घलाई चिनेको छ। कतिकारको परिवारमा आमा बुवाहरू अन्डा छन्, अन्धो आमा बुवाहरूको सेवा सत्कारमा लीन, कर्तव्य धर्मलाई यति पालन गर्ने। तपाईँ हामीले सुनेका छौँ नि सामकुमारको जातक। सामकुमार जस्तै यो कतिकार, अझ सामकुमार भन्दा पनि यो कतिकार त कस्तो थियो त भन्दाखेरि घरमा आफ्नो अन्डा आमा बुवाहरूलाई पनि त्यत्तिकै सेवा गर्थ्यो सामकुमारले जस्तै, हैन? त्यस्तै गरेर बुद्ध धर्मसँगमा पनि अगाध श्रद्धा, आस्था र विश्वास। यो कतिकार पनि तपाईको काश्यप बुद्धको पालामा जन्मिनु भएको थियो। तपाईलाई म कथा सुनाउँछु, तपाईलाई सुन्नु पनि भएको होला। यो प्रसङ्ग आएको कारणले मैले तपाईलाई चाहिँ त्यो कतिकारको प्रसङ्ग पनि मजाले सुनाइदिनु पर्छ। भोलि त यो कतिकारको सूत्र नि देशना गर्छु म। तपाईको यस्तो थियो कि काश्यप बुद्धको समयमा वर्षावास भगवान बुद्ध बसेको बेलामा बिहारमा पानी चुइयो वर्षाको कारणले गर्दाखेरि। अब भगवान काश्यप तथागत र भिक्षुहरू वर्षावास बसेको बिहारमा वर्षाले गर्दाखेरि पानी चुइएपछि समस्या सृजना भयो। एउटा घटना छ कि त त्यो छाना चुइएर पानी जम्न थालिसकेपछि काश्यप बुद्धले के भने, यो बिहारको छाना छाउनको निमित्त अब छाना, कुनै छाना त चाहियो। काश्यप बुद्धले के आज्ञा गर्नुभयो त भन्दाखेरि गएर त्यो कतिकारको घरको छाना निकालेर ल्याऊ। कतिकारको घरको छानालाई निकालेर आखिरमा बिहारको छाना चाहियो कि। कतिकारको घरमा त छाना त वाङ्ग भयो। अन्धा आमा बुवाहरू थिए। जुन बेला कतिकारको घरमा उसको घरको छाना लिन गएको थियो त्यति बेला कतिकार थिएन, आमा बुवाहरू मात्रै थियो। त्यो छाना निकालेर ल्याइयो, बिहारको छाना चाहिँ तालियो। पछि कतिकार घरमा आउनुहुन्छ। घरमा आइसकेपछि यसो हेर्छ त आफ्नो घरको छानै छैन, आफ्नो घरको छानै छैन, हैन? त्यसपछि कतिकारले तपाईको घरमा त्यस्तो छाना निकालेर लग्यो, बिहारमा लग्यो भने तपाईँ के गर्नुहुन्छ? ल मलाई त्यो प्रश्नको उत्तर दिनुहोस् न पहिला। मानौ हुइमलो भन्थेको त्यो बिहारमा छानामा चाहिँ छाना पाल परेर पानी पर्यो, अहिले पानी परिरहेको छैन,
पानी चुइयो, मैले के तपाईँको घरमा आएर तपाईँको छानै निकालेर ल्यायो भने, अहिलेको त यो धरानसलानको घरमा त छाना निकाल्न मिल्दैन। पहिला पहिला त त्यस्तो थियो नि त, छानै निकाल्नु हुने त्यो हुन्थ्यो होला नि त। अब नत्र भने छानै निकालेर कसरी लग्छ? अब सूत्रमा त त्यही देशना छ फेरि। अनि अब तपाईँकोमा के हुन्छ ल भन्नुहोस् त? मानौ तपाईँको छाना निकाल्नु हुन्छ ल, भन्दैले मैले छाना निकालेर ल्याएँ, मेरो बिहारमा चाहिँ मैले छाना चाहिँ लगाएँ, तपाईँको घरमा चाहिँ छाना वाङ्ग भयो भने, बिहान तपाईँ निस्किँदाखेरि छाना भएको घरबाट निस्किएको, बेलुका तपाईँ घरबाट फिर्ता आउनु हुँदाखेरि घरमा छानै छैन। अनि त्यो परिस्थितिमा तपाईँको मनमा कस्तो चेतना, कस्तो चित्त उत्पन्न हुन्छ होला? कस्तो हुन्छ होला? कसले लग्यो, किन लग्यो, के भयो मेरो घरको छाना भन्ने हुन्छ नि तपाईँलाई। सोधपुछ त हुन्छ होला, त्यति त ठिकै छ, त्यो गर्नु पनि पर्यो। कतिकारले पनि त्यही गरे, आफ्ना आमा बुवालाई सोधे, बुबा आमा घरमा त छाना छैन त, म बिहान जाँदाखेरि त छाना थियो, त अहिले आउँदाखेरि छाना छैन। त बुबा आमाले भने, काश्यप तथागत भगवान शास्ताको बिहारमा वर्षाको कारणले पानी चुइयो रे। त्यसैले भगवान बुद्ध प्रमुख सङ्घहरूलाई सुविधाको लागि काश्यप तथागत भगवान शास्ताले घटिकारको घरको छाना लिएर आउनु भनेर चाहिँ आज्ञा दिएर पठाउनु भएको रहेछ। त छाना लिएर गयो। अहिले काश्यप बुद्धको बिहारमा छाना छाएको छ, हाम्रो छाना। भन्ने बित्तिकै त्यो खतिकारको मनमा त यति प्रीति उत्पन्न भयो, ओहो संसारमा कयौं छानाहरू छन्, त काश्यप तथागत भगवान शास्ताले आफ्नो बिहार छाउनको निमित्त, बिहारको त्यो छाना छाउनको निमित्त मेरै घरको छानालाई रोज्नु भयो। म कति भाग्यमानी, म मात्रै होला त्यस्तो भाग्य लिएर जन्मेको। मेरो अहोभाग्य सौभाग्य कि काश्यप तथागत भगवान शास्ताले मेरो घरको छाना रोज्नु भयो। धन्य धन्य मेरो घर, मेरो छानो, मेरो जीवन भनेर काश्यप बुद्धलाई त्यही छाना नभएको घरबाटै वन्दना गरेर पठाई। तपाईँ भए के हुन्थ्यो होला? कति गाली गर्नुहुन्थ्यो होला? ओहो पानी त मेरो घरमा पनि पर्छ नि, छानै निकालेर लाने, कस्तो हो त्यो बुद्ध भन्ने भनेर तपाईँ त जाग हुन्छ होला। सर्वोच्चमा गएर मुद्दै हाल्छ होला तपाईँले। त हाल्दैन? हाल्छ होला। तर काश्यप तथागत भगवान शास्तालाई के थाहा थियो? उहाँहरू बुद्धहरू भनेको त सर्वज्ञ हुनुहुन्छ। कतिकार उपासकको घरमा छाना निकालेर ल्याए तापनि कतिकारले बुद्ध धर्म सङ्घप्रति अलिकति पनि श्रद्धा बिगार्दैन। र उसको उपकार हुन्छ भन्ने कुरा थाहा भएर काश्यप तथागत भगवान शास्ताले त्यसरी घटिकारको घरको छानै निकालेर ल्याएको। लो आम्मामामामा, त्यो घटिकारको कथा सुन्नु भएको छैन तपाईँले? अब यहाँ छोटो छोटो प्रसङ्ग भएको कारणले गर्दाखेरि तपाईँहरूलाई कस्तो कस्तो लाग्ला हैन? त घटना के भयो त भन्दाखेरि त्यो घटिकारको घरमा 3 महिना वर्षावाससम्म छाना नै रहित भएर
घतिकार र उसका आमा बुवाहरू घरमा बसे, हैन? तर काश्यप तथागत भगवान बुद्धको कुतीमा पानी पर्दाखेरि त्यही छाना लिएर त्यहाँ छाएको कारणले गर्दाखेरि पानी चाहिँ परेन भित्र, तर वर्षाकालमा चाहिँ ठुलै पानी पर्छन् नि तपाईको। त्यही भएर त भिक्षुहरू 3 महिना वर्षावास बस्छ। तर यहाँ आश्चर्यचकितको कुरा के भयो त भन्दाखेरि 3 महिनासम्म घनघोर वर्षा भए तापनि छानै नभएको त्यो घतिकारको घरमा 3 महिनासम्म पानी नै परेन। सारा ठाउँमा पानी पर्यो, घतिकारको घरमा त्यो छाना नभएको घरमा पानी नै परेन, पानी नै परेन। त कस्तो एउटा चाहिँ त्यो आश्चर्य भयो। छाना नभएको घरमा पानी नपरेको। ल हेर्नुहोस् त कस्तो आश्चर्य। जबकि बिहार हैन, भगवान जस्तो काश्यप तथागत भगवान जस्तो बसेको स्थानमा पानी पर्छ भने त्यो कुमालेको घर, त्यो घतिकारको घरमा चाहिँ पानी किन परेन, हैन भन्ने चाहिँ एउटा प्रश्न पनि गरेको थियो घतिकार र ज्योतिपालको विषयमा चाहिँ। त किन त्यसो भएको त भन्दाखेरि घतिकारले आफ्नो घरको छाना भगवान बुद्धको कुतीमा, भगवान बुद्धको बिहारमा त्यो छाना छाइयो भन्ने सुन्ने बित्तिकै यो लोकमा भगवान बुद्ध म प्रति प्रसन्न भए। यो लोकमा भगवान बुद्धले मलाई नै अनुकम्पा राख्नुभयो। भगवान बुद्ध निवास गर्ने त्यो बिहारको छतमा मेरो छत चाहिँ सजिएको छ। धन्य धन्य मेरो जीवन, धन्य धन्य मेरो जीवन। संसार उद्धारको लागि त्यत्रो पारमिता पूरा गरेर आउनु भएका भगवान शास्ताको लागि मेरो छाना उपकारको लागि प्रयोग गरियो। मनमा बडा प्रीति उत्पन्न गरियो, मन साह्रै आनन्दित भयो, हैन? यो दृष्ट धर्म फल उनलाई प्राप्त भएको, यो प्रीति प्रमुदित भएको कारणले, आनन्दित सुखी भएको कारणले, हर्षित भएको कारणले, सौभाग्यशाली ठानेको कारणले कतै पनि काश्यप तथागतले त्यो छाना लिएर गयो भनेर मनमा अलिकति पनि दुःख, अलिकति पनि मैल, अलिकति पनि कुनै विषय मनमा नल्याइकन बरु प्रीति उत्पन्न गरे, बरु आनन्दित भए, हर्षित भए, खुसी भए घतिकार। यसरी नै घतिकारको मनमा जसरी ठुलठुला बाढी आए तापनि पहाड हिमालहरू अलिकति पनि हलचल हुँदैन नि, त्यसरी नै आफ्नो घरको छाना नै लिएर गए तापनि मन अलिकति पनि कम्पित भएन घतिकारको। बुद्धप्रति श्रद्धा उही, बुद्धप्रति आस्था उही, बुद्धप्रति विश्वास उही। त आफूलाई चाहिँ भाग्यमानी सौभाग्यशाली ठाने घतिकारले कि संसारमा भगवान बुद्ध मसँग प्रसन्न भए। कयौं मान्छेहरू छन्, कयौं घरहरू छन्, कयौं छानाहरू छन्, तर भगवान बुद्धले म प्रति प्रसन्न भएर यो कार्य गर्नुभयो। धन्य मेरो जीवन, धन्य मेरो जीवन भनेर प्रीति उत्पन्न भएको, हर्षित उत्पन्न भएको।
त्यसकै अनुभवले त्यसलाई दृष्ट धर्मफल भनिन्छ। त्यसलाई दृष्ट धर्मफल, त्यस्तो दृष्टि राखेर उसले त्यो कुशल त्यो छानालाई अनुमोदन गरे त उसलाई छानै नभए तापनि त्यत्रो वर्षा हुँदा पनि एक थोपा पानी पनि उसको घरमा छिरेन। चारैतिर पानी पर्यो, घरमा पानी परेन। 3 महिनासम्म वर्षावास बिना छतको घरमा घतिकार निवास भए, तर एक थोपा पानी त्यो घरमा छिरेन, एक थोपा पानी गरिदिएन। त्यो कसरी भयो त? त्यो उसले जुन कुशल चेतना वृद्धि गरेको थियो, त्यो कुशल चेतना वृद्धिको अनुभवले त्यो फल चाहिँ घतिकारले पाए। त्यस्तो श्रद्धा, त्यस्तो आस्था, त्यस्तो विश्वास घतिकारसँग थियो। तपाईहरुसँग छ? बुद्ध धर्म संघ प्रति श्रद्धा, आस्था, गौरव राखेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि भन्न सक्ने कोही व्यक्ति यो संसारमा छन् भने उनीहरू कहिले पनि दुर्गतिगामी हुँदैन। ल, उनीहरूको गति सुगति नै हुन्छ। निर्वाण भनेको चाहिँ अलिकति मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ। तर दुर्गतिबाट सुरक्षित हुनको लागि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर त्रिरत्नको शरणमा जाने जो कोही पनि कहिले पनि दुर्गतिगामी हुँदैन। दुर्गतिगामी चाहिँ पक्कै हुँदैन, यो चाहिँ निश्चित छ। तर वचनले मात्रै बुद्धं शरणं गच्छामि भनेर तपाईँ दुर्गतिबाट बच्ने होइन नि। हृदयदेखि नै समर्पण भावले तपाईले बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर भन्नुपर्छ। यो ज्योतिपाल र यो घतिकार दुईजना साथी। ज्योतिपाल चाहिँ उच्च कुलीन, त्यति बेला कुलको हिसाबबाट उच्च कुलीन मानवको पनि हो, धनाढ्य पनि छ, जान्ने सुन्ने पनि छ, हैन, धर्म कर्ममा लागेको पनि छ। तर धर्म कर्म भनेको मिथ्यामा परेछ कि संसार नै ब्रह्माले सृष्टि गरेको, ब्रह्माले पालन गरेको। उनीहरू त्यति बेला त ब्रह्मै ब्रह्म, ब्रह्मा ज्ञान भनेपछि सक्यो उनीहरूको। त्यसैले चाहिँ भगवान बुद्धको शरणमा, भगवान बुद्धको शिक्षा, भगवान बुद्धको विहारमा जाउँ न भनेर त्यो घतिकार त्यत्रो श्रद्धा भएको के। अनि त्यस्तो श्रद्धा भएको त्यो घतिकारले आफ्नो साह्रै मिल्ने साथी हो फेरि ज्योतिपाल। त मिल्ने साथीलाई पनि आफूले प्राप्त गरेको सत्मार्ग, सही धर्म, आफ्ना साथीहरूले पनि त्यही धर्म पालन गरेको भए कति जाति हुन्थ्यो। मिथ्या दृष्टिलाई छोडेर सम्यक मार्गमा लागेको भए कति जाति हुन्थ्यो भनेर कुशल चेतना वृद्धि भएको त्यो मित्रहरूले मात्रै तपाईको चाहिँ कुमार्गमा लागेका साथीहरूलाई सुमार्गमा लाग्नको निमित्त प्रेरित गर्छ। तपाईको घतिकार जस्तो साथी तपाईले पाउनुभयो भने तपाईँ धन्य, तपाईँ धन्य। त्यसैले मित्र बनाउनु, यस्ता मित्र बनाउनु जसले तपाईको नराम्रा अकुशल चीजहरूलाई हटाउन लगाएर कुशल राम्रा असल विषयहरूलाई संग्रह गर्न लगाउँछ। त्यस्ता साथी चाहिएको छ हामीलाई। त्यस्तालाई कल्याण मित्र भनेर भनिन्छ। उपासक उपासिकाहरू, त्यसैले भगवान बुद्ध बोधिसत्वको रूपमा ज्योतिपाल नामक मानवको रूपमा जन्मिनु भएको थियो भने यो घतिकार भन्ने यो व्यक्ति पनि काश्यप बुद्धको पालामा एउटा साधारण से साधारण परिवारमा जन्मेर बुद्ध धर्मसँग प्रति अगाध श्रद्धा राखेर जन्मिएको। तपाईलाई याद छ ज्योतिपाल भनेको भगवान बुद्ध बोधिसत्व, त्यो घतिकार भनेको घतिकार ब्रह्मा भनेर तपाईले चाहिँ कहिलेकाहीँ सिद्धार्थ कुमारको जीवनी, भगवान बुद्धको हैन, शाक्यमुनि बुद्धको जीवनी सुनाउँदाखेरि घतिकार ब्रह्मा आउनु भएको थियो भनेर चाहिँ त्यहाँ कथामा सुनाइन्छ नि। ओ त्यो घतिकार ब्रह्मा भनेको पनि
अब ज्योतिपाल भनेको चाहिँ त्यो बोधिसत्व पछि त तपाईँको शाक्यमुनि तथागत भगवान शास्ता नै हुन पुगे। त्यो कतिकार त्यो हो, साधारण परिवारमा जन्मिएको त्यो बुद्ध धर्मसँग प्रति श्रद्धा आस्था गौरव राखेर जीवनयापन गर्ने भएको कारणले त्यो खतिकार कहाँ जन्मियो त भन्दाखेरि ब्रह्मलोकमा जन्मियो। त्यसैले खतिकार ब्रह्मा भनेर तपाईँले चाहिँ नाम सुन्नुभएको हुनुपर्छ। त्यो खतिकार ब्रह्मा भनेको चाहिँ भगवान बुद्धको साथी, भगवान बुद्धको मित्र। त्यो खतिकार ब्रह्मा भनेको साह्रै कल्याण मित्र। त सिद्धार्थ गौतम शाक्यमुनि तथागत भगवान शास्ताको जीवनमा खतिकार ब्रह्माको पनि साथ सहयोग थुप्रै छ। सहम्पति ब्रह्मा, खतिकार ब्रह्मा भनेर भगवान बुद्धलाई चाहिँ साथ सहयोग दिन आउने त्यस्ता चाहिँ धेरै ब्रह्माहरू चाहिँ तपाईँहरूले चाहिँ बुद्ध जीवनीमा पाउनुहुन्छ। त्यो सबै ब्रह्माहरू देवताहरू त भगवान बुद्धको साथी, भगवान बुद्धको मित्र, सँगसँगै खेलेर सँगसँगै हिँडेर खाएर हुर्केका साथीहरू हुन्। तपाईँलाई यो पनि एउटा चाहिँ स्मरण गराइदिउँ भनेर मैले आज चाहिँ यो तपाईँलाई चाहिँ यो ज्योतिपाल र खतिकारको विषयमा अलिकति तपाईँलाई मैले अलिकति सन्दर्भ मात्र जुराइदिएको। भोलि म तपाईँलाई खतिकार सूत्र प्रश्नसँग कथा देशना गर्छु। यो मिलेन्द्र प्रश्नसँग चाहिँ सम्बन्धित भएको कारणले, हुन त त्यो सूत्र चाहिँ मिलेन्द्र प्रश्नको होइन, तर यहाँ मिलेन्द्र प्रश्नमा ती दुईजना व्यक्तिहरूको चाहिँ प्रसङ्ग उठेको कारणले गर्दाखेरि तपाईँलाई त्यो सूत्र पनि देशना गरिदियो भने, अहिले देशना गरिदियो भए समय सापेक्ष समय सान्दर्भिक हुन्छ कि। हो र भन्थे त्यो ज्योतिपाल नै भगवान बुद्ध हो र। बोधिसत्व भएर जन्मिएर पनि काश्यप बुद्धलाई त्यस्तो अपशब्द प्रयोग गर्यो, अपमानित शब्द प्रयोग गरे। तर त्यो अपमानित शब्द प्रयोग गरे भन्ने मात्रलाई हामीले केन्द्रित गर्नु हुँदैन। अन्तत उसले आफ्नो जीवनलाई कसरी चाहिँ निर्वाह गरे, तपाईँ कसरी जन्मिए भन्दाखेरि पनि तपाईँ कसरी मरे भन्ने महत्त्वपूर्ण हुन्छ कि। तपाईँ कसरी जन्मिए त, महिला भएर जन्मिए, पुरुष भएर जन्मिए, कानो भएर जन्मिए, लङ्ग्रो भएर जन्मिए, यसको सवाल भन्दा पनि तपाईँले जीवनयापन गर्दाखेरि तपाईँले कसरी यापन गर्नुभयो, यो जीवनलाई टुङ्ग्याउँदाखेरि तपाईँ मरेर जाँदा हुँदाखेरि कसरी मरेर गए भन्ने सबभन्दा महत्त्वपूर्ण हुन्छ कि। त बोधिसत्व ज्योतिपालको विषयमा पनि हुन त अब त्यसरी बच्चा जन्मिँदाखेरि चाहिँ तपाईँको चाहिँ मानवको होइन भएर जन्मिए र त्यस्तै धर्म संस्कृति परम्परामा हुर्किएपछि त त्यो प्रभाव परिहाल्छ। त उसले कसैलाई केही गन्दैन थियो, कुनै पनि साधु सन्त होइन कुनै पनि वादहरूलाई नीच र तपाईँको चाहिँ घृणित मान्थ्यो। उसका आमा बुवाले सिकाएको त्यही हो, त्यही छाप परेको हो। तर जब ज्योतिपालले भगवान काश्यप तथागत भगवान शास्तालाई भेटे नि, एकपल्ट मात्र भेट्दाखेरि पनि त्यो ज्योतिपालले त्यो खतिकारले लगेको त हो नि। त्यो कसरी लगे, किन लगे भन्ने कुरा कथामा आउँछ, म भोलि भनौँला। तर लग्दाखेरि ज्योतिपालले काश्यप तथागत भगवान बुद्धको उपदेश सुन्दाखेरि ज्योतिपालले खतिकारलाई भनेको थियो, हे खतिकार, म त एकपल्ट मात्र आज मैले काश्यप तथागत भगवान बुद्धलाई भेटेको, तिमी त बरोबर यो काश्यप बुद्ध कहाँ आएर भेट्छौ, भगवान बुद्धको दर्शन गर्छौ, भगवान बुद्धको कथा सुन्छौ, यत्रो कथा सुनिसक्यौ तिमीले, किन तिमी प्रवजित नभएका? यस्तो विशुद्ध धर्मलाई पालन गर्नको निमित्त त प्रवजित भएर पो सजिलो, प्रवजित भएर पो शुद्धसँग पालन गर्न सकिन्छ। तिमी किन प्रवजित नभएको ल भन। ज्योतिपालले खतिकारलाई सोधेको, यस्तो कथा सुनेपछि त जो कोही पनि प्रवजित हुन्थ्यो, तर खतिकार चाहिँ अहिलेसम्म प्रवजित भएको छैन। यत्रो धर्मदेशना सुनिए यसले, म आज एकपल्ट मात्र सुनेको छु। त मलाई यस्तो लाग्यो भने यो ज्योतिपाल खतिकारलाई किन नलाग्यो? अनि खतिकारले के भन्छ, मित्र मलाई पनि थाहा छ प्रवजित भाव दुर्लभ भनेर, प्रवजित भाव दुर्लभ भनेर त्यही थाहा छ। तर म प्रवजित हुन सकेन, किनभने मेरो घरमा अन्धा आमा बुवाहरू हुनुहुन्छ,
ती बुवा आमाहरूलाई मैले सेवा गर्नुपर्छ। उहाँहरूको यो संसारमा म बाहेक अरू कोही पनि छैन। त्यसैले उहाँहरूको सेवा सत्कार गर्नको निमित्त मैले प्रभुजी धारण गर्न सकिनँ। मेरो कर्तव्य धर्म, मेरो छोरा भएको कर्तव्य धर्म मलाई थाहा छ कि यो प्रभुजी कति दुर्लभ छ, कति दुर्लभ छ। त्यसैले हे ज्योतिपाल, हे मित्र, म प्रभुजित हुन नसकेको रे। त्यो ज्योतिपालले के भने, आँखा रसायो, ए कतिकार, मैले त तिमीलाई ठानेको थिएँ, यत्रो धर्म देशना सुनेर तिमीले प्रभुजित धारण गरेनौ, तर तिम्रो आफ्नै बाध्यता रहेछ। मेरो जीवनमा त केही पनि बाध्यता छैन नि। मेरो बुबा आमाहरू सम्पन्न छ, मेरो परिवार सम्पन्न छ, कुनै पनि विघ्न बाधाहरू छैन। म किन अर्केर बसौँ त? त्यसो भए म प्रवजित हुन्छु। मलाई प्रवजित गर्नको निमित्त तथागत भगवान शास्ता कहाँ लैजाऊ। त्यहाँ गएर फर्केको मान्छेसँग बाटोमा कुरा भएको, कतिकार त कति खुसी भयो, कति खुसी भयो, मेरो साथी प्रवजित हुने रे। एकपल्ट मात्र धर्मदेशना सुनेको। भर्खरै अगाडि मात्रै भगवान बुद्धलाई मुण्डक, भगवान बुद्धलाई चण्डाल, भगवान बुद्धलाई ढोङ्गी भनेर अपमानित शब्दहरू प्रयोग गर्ने भर्खरै अगाडि प्रयोग गरेको त होइन। साथीलाई भनेको, ए त्यस्तो ढोङ्गी, त्यस्तो मुण्डको, त्यस्तो चण्डालको मामा किन जानु भनेर भनेको त्यो ज्योतिपालले। तर कतिकारले भगवान बुद्ध कहाँ लग्यो, भगवान बुद्धको उपदेश सुन्ने बित्तिकै त त्यस्तो श्रद्धा जाग्यो फेरि ज्योतिपालको। बोधिसत्व हो नि। गल्ती भइहाले भने पनि सुध्रिन्छ बोधिसत्वहरू भनेको। त्यो गल्ती हुन जाने पनि त्यो विभिन्न कारणवशहरू हुन्छन्, बिना कारण होइन। त त्यसपछि ज्योतिपाल काश्यप बुद्धको पालामा गौतम बुद्ध ज्योतिपालको रूपमा काश्यप बुद्धको शासनमा प्रवजित भएका थिए। ल हेर्नुहोस् त, ज्योतिपालले त्यस्तो एउटा चाहिँ श्रद्धा व्यक्त गरेर त्यागेर गए। त्यो कतिकारले आफ्नो साथीलाई उपकार गरे कि गरेन? आफू प्रवजित भएर जीवनयापन गर्न नसके तापनि यो धर्म, यो शिक्षा, यो अनुशासन श्रेष्ठ छ, पनिट छ भनेर कतिकारले ज्योतिपाल आफ्नो मित्रलाई प्रवजित गराएर चाहिँ श्रेष्ठ भाव, श्रेष्ठ जीवन बिताउन लगाउनु भयो। त्यस्तो पो हुनुपर्छ त साथी। त कोही कोही त कस्तो हुन्छ त भन्दाखेरि, राम्रो त हो आफूले गर्न नपाएपछि अरूलाई पनि गर्न नपाओस् भन्नेहरू पनि हुन्छ। कोही कोही कस्तो हुन्छ, तिमीले प्रगति गर, तिमीले उन्नति गर, तर म भन्दा उन्नति, म भन्दा प्रगति नगर भन्ने मान्छेहरू पनि हुन्छ। याद छ तपाईँलाई? सिक, जान, बुझ, तर म भन्दा बढी नसिक, नजान, नबुझ भन्ने मान्छेहरू हुन्छन्। त्यो अर्कै पाराको मान्छेहरू तिनीहरू छ। कोही कोही त कसैलाई नसिकने भन्छन्, कोही कोही मुखले त भन्छन् सिक सिक सिक। त सिक्दै सिक्दै गर्दाखेरि आफूभन्दा बढी सिक्न थाल्यो भने, आफूभन्दा बढी बुझ्न थाल्यो भने, आफूभन्दा बढी जान्न थाल्यो भने उसलाई डाहा हुन्छ, पोल्छ। त्यस्तो साथी तपाईँले पाउनु भएको छ? कोही कोही साथीहरू त्यस्तो हुन्छ। कोही साथी कस्तो हुन्छ, तपाईँले कुलतमै लगाउने साथीहरू हुन्छ। थाहा छ? कोही कोही साथीहरू तपाईँको उन्नति वृद्धि चाहने साथीहरू पनि हुन्छ। तर उन्नति वृद्धि चाहने त साथी हुन्छ, तर आफूभन्दा बढी उन्नति वृद्धि गरेको चाहँदैन के। उन्नति चाहिँ वृद्धि चाहिँ गर, तर आफूभन्दा बढी चाहिँ नगर भन्ने त्यस्ता साथीहरू पनि हुन्छ। त अर्को साथी कस्तो हुन्छ त भन्दाखेरि, मेरो साथी, मेरो मित्र, उसको क्षमता, उसको गच्छे, उसको श्रद्धा, उसको प्रज्ञाले जति सक्छ म भन्दा पनि माथि जाओस्। मेरो साथी जहाँसम्म पुग्छ त्यसको लागि म सहयोग गर्छु भन्ने साथीहरू पनि पाउँछ। यसमा पर्छ कतिकार कि बुद्ध धर्म सङ्घ भनेको कति श्रेष्ठ हो, पनित हो भन्ने कुरा थाहा हुँदा हुँदै आफूले प्राप्त गर्न सकिरहेको छैन प्रवजित भाव। तर आफ्नो साथी ज्योतिपाललाई उसले प्रवजित भावमा रहनको निमित्त प्रेरित गरे। हुन्छ जम,
मैले पनि मेरो जीवनमा त्यस्ता धेरै साथीहरू भेटेको छु। कोही साथीहरू त कुलतमा लगाउने साथीहरू, कोही साथीहरू कस्तो हुन्छ त थाहा छ, अगाडि मात्र ठिक्क पछाडि चाहिँ दिक्क पार्ने साथीहरू हुन्छ। धेरै प्रकारका साथी हुन्छन् संसारमा। अगाडि ठिक्क पछाडि दिक्क पार्ने साथीहरू पनि छ हैन। कुलतमा फसाउन खोज्ने साथीहरू पनि छ। मेरो त हाम्रो अब जीवनमा त्यस्ता मान्छेहरू पनि छ भनेको। अनि त्यस्ता मान्छेहरू पनि छ, ल उन्नति गर, प्रगति गर, धर्मको काम गर भनेर त भन्नुहुन्छ, तर आफूभन्दा चाहिँ बढी जान्छ, आफूभन्दा बढी गर्ला भन्ने चिन्ता चाहिँ हुन्छ। फेरि गर्न चाहिँ गर, राम्रै गर न भन्छ, उन्नति गर न, कुशल नै गर न भन्छन्। तर मनमा ती मान्छेहरूको मनमा कता कता डर हुन्छ कि मभन्दा पनि अगाडि जान्छ कि, फेरि मभन्दा पनि राम्रो गर्छ कि यसले फेरि। उन्नति गर, प्रगति गर, तर मभन्दा बढी उन्नति नगर, मभन्दा बढी प्रगति नगर। त्यस्ता साथीहरू पनि हुन्छ। तपाईकोमा पनि छ होला, तपाईकोमा पनि छ होला। त्यो साथी, जो साथी त्यस्तो चाहन्छ, उसको भन्दा पनि तपाईको नाम कमायो, तपाईकोले चाहिँ काम बढी गर्यो, तपाईले बढी मेहनत गर्यो, तपाईको चाहिँ उन्नति बढी भयो, प्रगति बढी भयो भने त्यो साथीलाई फेरि पोल्न थाल्छ, दाहा हुन थाल्छ। अनि तपाईको साथीले पनि तपाईले षड्यन्त्र गर्न थाल्छ, मभन्दा माथि गयो, यसलाई त खुट्टा टान्नु पर्यो। त कोही त्यस्तो हुँदैन, कोही त्यस्तो हुँदैन। सच्चा मित्र भनेको यस्तो हो, आफ्नो साथी जति माथि जान्छ जाओस्, उसले जान चाहन्छ भने म सहयोग गर्छु भनेर त्यस्तो समर्पण भाव लिएर मित्र बन्ने मान्छेहरू चाहिएको छ क्या। जसरी चाहिँ कतिकार, जसले सिद्धार्थ गौतम हैन, भगवान बुद्धको सिद्धार्थको जन्ममा पनि भगवान बुद्धको हरेक क्रियाकलापमा त्यो कतिकार, त्यो साथी ब्रह्मलोकमा गएर जन्मिँदाखेरि पनि मेरो मित्र बुद्ध बन्ने भयो, मैले उसको बुद्ध बन्ने यात्रामा मैले सहयोग गर्नुपर्छ भनेर त्यही कतिकार भएको बेलामा मात्रै सहयोग गरेको होइन, ब्रह्मलोकबाट पनि झरेर आफ्नो मित्रलाई सहयोग गर्न आएको कसले? कतिकारले। ब्रह्मलोकमा गएर म त सुख भोग गर्ने मान्छे कहाँ पृथ्वी लोकमा गएर कसैलाई सहयोग गर्नु पर्ला भनेर भनेन नि। त्यस्तोसम्म श्रद्धा, आस्था, गौरव थियो। मित्रता भनेको त्यस्तो हुनुपर्छ। त उपासक उपासिका 10 बजिसकेको छ। आज अलिकति भनिदिएको पनि काम भएको कारणले 10 बजेकोमा नै हामी चाहिँ अब देशनाले सकाइनौँ। भोलि म तपाईँहरूलाई यो ज्योतिपाल र घतिकारको होइन एउटा चाहिँ घतिकार सूत्र नै तपाईँहरूलाई देशना गरिदिउँला। देशना गरिसकेपछि यो सम्पूर्ण मिलिन्द प्रश्नको यो सम्पूर्ण विषयवस्तुहरू चाहिँ छर्लङ्ग हुन्छ। भोलि घतिकार सूत्र साह्रै मिठो छ, साह्रै राम्रो छ। त्यो मलाई त साह्रै राम्रो छ, मलाई त मजा पनि छ त्यो। म बार कहिलेकाहीँ पढ्छु पनि। एउटा मित्रको लागि एउटा मित्रले अर्को मित्रले कतिसम्म गर्दो रहेछ भन्ने कुरा त्यसमा छ। त हस्त उपासक उपासिका र आजको देशमा मैले यही क्रमशः गरेँ। भोलि घतिकार सूत्र लिएर उपस्थित हुने नै छौँ। आजको लागि देशमा मैले यही क्रमशः गरेँ। भोलि घतिकारको बारेमा, ज्योतिपालको बारेमा देशना सुन्दाखेरि चाहिँ तपाईँहरूले पनि ओहो यस्तो पो रहेछ भन्ने कुरा अवश्य थाहा पाउनुहुनेछ है। त आज उपासक उपासिकाहरू पुण्यानुमन गर्ने समय आइसकेको छ। आज पुण्यानुमन गर्नको निमित्त है अनि यहाँ चाहिँ केही श्रद्धालु उपासकहरूको पनि यहाँ श्रद्धालाई यहाँ चाहिँ व्यक्त गर्नुपर्ने भएको छ। आज भाद्र 11 गते शुक्रबार सदा हाम्रो देशना सुनिरहनु हुने उपासक उपासिकाहरू, हाम्रा एकजना उपासक हुनुहुन्छ मानिक रत्न तुलाधर कालिका स्थान उपासकले आफ्नो दिवंगत पिता हीरा रत्न तुलाधर उहाँले आफ्नो बुबाको सुगति निर्वाण कामना गरेर आज भोजनदान, परित्राण, पुण्यानुमोदन र कुशल पुण्य सम्पादनको लागि भनेर श्रद्धा दान स्वरूप रु 5000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ।
त्यसैले चाहिँ अघि बिहान मैले पुण्यानुमोदन पनि गरिसकेँ भाइभरमा, तैपनि अब अहिले पनि हामी पुण्यानुमोदन गर्न गइरहेका छौँ होइन। अहिलेको समय भनेकै पुण्यानुमोदन भएको कारणले यो चाहिँ आज हीरारत्न तुलाधरको सुगति निर्वाण कामना गरेर पनि पुण्यानुमोदन गरौँ। उहाँ मानिकरत्न तुलाधर कालिका स्थान परिवार सबैलाई यो पुण्यको अनुभवले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर पनि आशिका व्यक्त गरौँ है। र अरू पनि यहाँ छ कि भनेर मैले खोज्दैछु है। यहाँ कहिले चाहिँ भन्थे बिजी भएको बेलामा कसैले चाहिँ स्वात्त चाहिँ यो मेसेन्जर यो म्यासेजहरू पठाएको हुन्छ, मैले हेर्न नपाउने हुन्छ कहिलेकाहीँ, अनि चाहिँ फसाद पर्छ। त खेर केही छैन, आजलाई चाहिँ कोही उपासक उपासिकाहरू सुस्वास्थ्य कामना गरिरहनु भएको छ भने, सुगति निर्वाण कामना गर्नु भइरहेको छ भने तपाईहरूको लागि यो पुण्य पनि उहाँहरू तपाईँले कामना गरे जस्तै यो पुण्य पनि तपाईँ सबैलाई लागोस् भनेर पनि आशिका गरेँ है त। र अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य महास्तवीर भन्ते लगाएर स्याडो उपन्दिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ हित सुख होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।